वेलकम टु माई भ्लग। आजको भ्लग चाहिँ बुन्डोलको हो, फर्पिङ होइन, हाइकिङ जानु लाग्यो हामी, त्यो पनि सबै कलेज फ्रेन्ड्सहरू मिलेर। अनि अब चाहिँ म चाहिँ निस्किनु लाग्यो यहाँबाट। अब सबैजना चाहिँ हामी चाहिँ 7 बजे काठमाडौँ मलमा भेट्ने भनेको छ। अनि त्यहाँबाट हामी निस्किन्छौँ फर्पिङको लागि। अब चाहिँ म निस्केको है, अनि साथीहरूलाई चाहिँ भेट्न। लेट्स मिट आवर फ्रेन्ड्स, ल बाई। ढिला भएर यो चाहिँ धारारा हो, सानो धारारा पनि यहाँ छ। यही काठमाडौँ मल त यही हो त, अगाडि गेटनिर। काठमाडौँ मल त पुगिसक्यो अब। यो चाहिँ कुलदीप है, अरू साथीहरू आउँदैछ है। हेलो कविता, अस्मी। अलि बेस गरी बोल, सुन्ने गरी। हो त लास्ट के पार्दैन, मेरो गर्नु पर्दैन। भनेर क्लास भएर को झगडा गरेको कस्तो कालै आयो। ब्राइटनेस के अरे क्यामेराले गोरो, इफेक्टले गोरो बन्नु लाग्यो। कहाँ जाँदैछ आज? खै कताको सवारी छ आज? आज फोपिङको। मास्क खोलेर बोलिदिउँ न। त्यही भन्छ मास्क खोलेर बोल्दा। लाज किन बाबा? यो पछि गौतम बुद्ध राई
यसको चटा गरेर सेल्फी हेरेर यिनीहरू चाहिँ एउटा एउटा छाता लिएर बसिरह सेन्ट्रल बजार हेलो We are going to Bhundol. कहाँ जानला रे We are going to Bhundol. खै बोल र Bhundol National यो Museum. चाहिँ भट्टे हो है सबसे ढिला आएको हो यो ढिला केटीहरूको ग्याङ चाहिँ ढिला किनभने आएको भन्न नि भाइ सबै हान्यो मोती भन्दैमा त बाटो टिकेर हिँड्नु पर्छ रे त So we are going to hiking starting from this point. के बोकेको छौ ब्यागमा तिमीहरूले सबसे फुच्चीलाई चाहिँ यति धेरै सामान बोकाइरहेको छ सबै चिप्स बोका त्यो चिप्स कति नै हुन्छ 50 ग्राम ओ ब्याग त खाली खाली खै यसलाई हो कि बगाउनु पर्छ देऊ म बोक्छु दे ले खोल निकाल अहिले ब्यागै दे मेरो ब्यागमा अट्दैन ब्याग दे यसले बोक्छ ल हिँड्न अगाडि छ ना पत्ता जा कसो छ यसरी कहिले पुग्छ साढे ए नाच्न नाच न हौ हामी चाहिँ अगाडि गइसक्यो अझ हिँड्नु छ चाँडै हिँड न ओए झर्लिस तल For every time खतरा हाल्दै भिजतमा के हो यो
हामी सँगसँगै बोकाहरू आए कस्तो उकालो बाँदर कस्तो उकालो बाटो ओराली डालेर जा खोइ जोस के गरेको टेक्ने लट्ठी बना को हाने मलाई निक्लेला अहिले घाँटी निस्किन केही थाहा भए पनि निस्किन्छ अलि त देखाएर पनि नाच्नुपर्छ नि हौ लास्टै उकालो है हामी चिप्लेहरू केही हुँदैन के गरेर छ एउटा जुगार आएको रहेर नाम पनि थाहा रहेछ हुन्छ खोर्सानी चटिहाल्यो खोले न यहाँ चलाइदिन्छु चाँडै पिछले 10वटा चिरा बनायो चाहिँ हामी जाँदैछौँ अझ अब 12-13 मिनट मात्र लाग्छ हिँडेर अनि हामी पुग्छौँ भोक नि लागिसक्यो भोकै छौँ हामी सबैजना कस्तो उकालो अहिले त ओह्रालो चढ्दै हो अब पुग्न लाग्यो हामी पनि लट्ठी लिएर हिँड्नु परिरहेको छ हेर ठाउँ चाहिँ खत्रै हो राम्रो छ सिनहरू पनि अब यहाँ ओह्रालो छ फेरि
Do subscribe. लास्टमा आउँछ त सधैँ लास्टमै हुन्छस् अघि होस् त भन्दा अगाडि नै थिए नाम के छ अरे तेरो म पनि थिएँ है 60 5E म पनि थिएँ ल यो थियो मनिष थियो समीम थियो यताबाट खस्यो भने के हुन्छ यताबाट झऱ्यो भने के हुन्छ Hello guys. Hello. दिपिका किन साउन्ड थियो व्हाट्स अप यो बी मा होला कुन बी 10B बिमा क्यारेन्ट हो नि त पुग्यो के ड्रामा भने थाहा छैन अब पुग्न लाग्यो मैले भनेको थिएँ 2 घन्टा लाग्छ के भयो अस्मी ओए ल गाइस हामी चाहिँ 2 घन्टा हिँडेर आइपुग्यो शीतलमा बस्नुपर्छ यार ओ माय गॉड त्यो टिन भित्र गइदिम म ओए ज्याकेट मान्छे त पहिलेदेखि प्याक रहेछ है हामी अझ ढिला रहेछौँ खै कति घन्टा हिँडिस लास्टै बेला साथी हो थाक्यौँ हामी पर गएर बस्छौँ अर्को टुप्पोमा छ नि ओइ त्यो त बेबी खाएन है त उता सानो हाय जुनियर जब पाइगे म के जुन बेबीका के थाहा मलाई म त्यस्तो बोल्छन् त हो त्यो बोल्छु गरेर त जानै पर्यो नि के सबै लेख्नुपर्छ कति जान्छ 10 जना 50 एकजना कन्ट्याक्टर भरे बिहा त म फोन गर्छु यहाँ नेट पुग्दैन हेलो यो बसियो अनि घर पुगै पुगेन सिटी जायो भने लाग्यो नम्बर नम्बर भन्दा 9886644 359 फेरि घर पुगै पुगेन है होइन यिनीहरू आफै चोर्दै नउठाउन त्यो के नाइटिङ्गेल के हो अब हामी के जुनियरको छ कस्तो खै बसाइ देखिन्छ नि जाममै अब यो भन्दा सकिँदैन चस्मा है ओ मोटी हो यो कसको चस्मा सुबिनाको होला सुनिना अस्ट्रेलिया जाने मान्छेको फेरि चस्मा छोड्लाई ओ मोटी को लिन यता फोटो खिच्दै गर्छ बस्न यहाँ तल दिनला हो बस्नु मिलेन के त्यही भएर Cheers! Oh!
रामलाई चक्कु हाल्नु न कसरी चाहिँ खाइरहेको छु सरिन्थे लोकदरी छैन पैसा एरा यार लोकदरी उसले गइहाल्छ नि के गाउँ त्यसले त पुरै काट्ने चट बोलेर आएको छ ओ मान्छेले काट्छ नुन खोइ त अब चक्कु पनि ल्यायो नि त लक्ष्मी के गरेर पुऱ्याउँदै अन्त नुन पनि ल्याएको थियो नि ओ वाउ जुगाड लगाएछ नि हेर त तिमीले भनिदेऊ न एकचोटि अनि त्यसपछि छिटो हुन्छ ओइ खैबे सन्नाकै त्यही गर्ने हो क्या के गरे त्यो पुडकास्ट बसायो तिमीहरूलाई चाहिँ के पानी पर्यो पानी परिरह नि नाइ गाइस स्पीड द नाइट यो पूजा एउटा कालिस ओ माय गॉड राम आउनु अङ्कल आयो राजा ला है गाइस हाम्रो चटपटी बनिसक्यो चटपटी बनिसक्यो पूजाले बनाएको है चटपटी ऊ खाँदै पनि छ माडी भयो औ चाहिँ खान्न हाल ओ के लिएर आयो के नुन बेच्न त अनि राख्दैन यहाँ पक्यो अनि अब यो के हो के तिमी नै हौ तिमी नै हौ तिमी नै हौ धन्यवाद क्या पुगार धन्यवाद तिमी नै हौ तेरो ब्लग अरे बिल्ला मात्र हुन्छ हालिसबाट बिल्ला त गर्ने नि मेरो मलाई समायो हात नछुटोस् हाम्रो दरिलो साथ देख्नेले देखोस् सुनोस् हाम्रो बारे कुरा तकुडा ए दुईटैले खाने हो कस्तो एउटा टिमको हान्नु परेन एउटा टिमको चाहिँ एकजनाले हान्ने अब चाहिँ घर जान लागेको सबै ब्याग स्याग लिएर अब जान लागेको पानी पर्न लागेको छ त्यसैले मेरो बिल्डिङ मटेरियलको क्वेसन हेर लाइक गाइस आजको लागि चाहिँ यति नै थियो हाम्रो अब ट्रेकिङ सकिसक्यो
आउने भट्राई आइज न आइज आउने भट्राई पुरा होला न यसरी स्क्वाड गर्नु We have completed our destination to trek to Bhundol. हामी चाहिँ आइसक्यो भुन्डोल अब चाहिँ हामी चाहिँ घरतिर लाग्न लाग्यो ओके we meet you हामी चाहिँ अब आफ्नो घरतिर लाग्न लाग्यो बस पार्क जानुपर्छ हैन बाइ गाइस आउ आउ फलो मी अनि के भन्नु बाटो चाहिँ कस्तो राम्ररी हिँड है चिप्लेर राखे के भयो लाइनमा हिँड लाइनमा ए हिँड्नु ए बाटो छोड्नु भयो नि त्यो कप छैन हैन के भएर आम ब्लगिङ ओइ बिस्तारै हिँड म चाहिँ बिस्तारै म चाहिँ लड्छु जस्तो भयो भयो यति भन्छ जान समातै त्यो के भ्लग बनाउँदैको हिँडेर कुदिरहेको त्यही भनेर चिप्लिन्छ नि कस्तो बाटो छ हिँड न हिँड गुल्टेसी आएर हेरौ न कुन बाटबाट लाग्यो ल त्यही खाडी रहेछ एकजना गुल्ट्यो भने सबै गुल्टिन्छ तल मिनियन्स बाटो चाहिँ हरेक गाह्रो नै है हिँड न हिँड सो आउने बेला पुट योर स्निकर्स खतरावाला खतरावाला सस्तो सस्तो लियो कि17@gmail.com है हिँड हिँड तिमी अगाडि हिँड के यस्तो राम्रो बाटो छ उकाली ल अघि आएको बाटो त्यही होला यो हो र डाँडा अघि त यहाँबाट लड्यो भने के हुन्छ भन्ने बाटो त्यही त नि ए हो र मै रहेछु नि त हिँड। बिस्तारै अब बिस्तारै हामी गएको कुन बाटो हो माथि लग्यो ऊ त्यो मान्छे हिँडिरहेको छ नि हो त्यो बाटो हो क्या हामी यस्तो भिडालोमा डराउनु हुन्छ कहिले भिरालोमा डराउनु पर्ने हो अलिक बिस्तारै बिस्तारै के तल ब्लग बनाउनु पर्यो त मान्छे मर्ने बेला बाटो चाहिँ हल्का अफरोड छ यता चाहिँ गाह्रो हल्का हैन अति नै हो चढ्यो हुन्छ त्यहाँबाट चाहिँ त चढे हुन्छ हामी चाहिँ अब उकालोबाट झरिसक्यो युट्युबर ब्लगर इन द हाउस गाइज टाउन इन्डियाबाट भर्खर इम्पोर्ट गरेको ब्लगर हो किन डराउनु दिन्छ वाइल्ड यति बिस्तारै आउँछ घर कहिले कहाँमा बिस्तारा बिस्तारा आफ्नो हिँड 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 ओ उकालो त्यहाँ उकालोबाट झरेको अब त सिधै बाटो छ सिन चाहिँ खत्रै हो क्या Now end of our hiking. We are going now home. ब्याकग्राउन्ड नमस्ते हामीलाई तपाईँको भ्लगमा रोज्दै भएको
कारण चाहिँ एकदम तपाईँलाई धेरै धेरै धन्यवाद। ल कुलदीप हाम्रो प्रमोटर चाहिँ ल प्रमोट हान्दै च्यानलको नाम त भन्दै यार के अरे मुख्य च्यानल नाम दीपिका चौधरी पढाइदिन्छु नि। यो मान्छेले यो दीपिका चौधरी भन्ने च्यानल चाहिँ एकदम खत्तम च्यानल छ। हाम्रो कन्टेन्ट पनि आउँदैन। यसलाई चाहिँ जे भए पनि अब मन राख्दिनँ भने पनि साथी हो, तर सब्सक्राइब चाहिँ गरिदिनु। केही छ हजुरको केही छैन, यही हो। थ्याङ्क यू। कसै एनर्जेटिकै भएन क्या तिमीहरू यार। अब हामी जाँदैछौँ यस कता अब गाडीतिर लाग्दैछौँ। अब गाडी कति 5:30 भइसकेको छ। अब धेरै टाढा पुग्नु छ। गाडी पनि पाउँछ कि पाउँदैन। हामी चाहिँ हिँडेर आइयो होइन। झर्दा चाहिँ छिटै हाम्रो चाहिँ लाइक यो हाइकिङको ट्रिप कम्प्लिट भइसकेको छ। वी डिड इन्जोय, रमाइलो भयो। डु सब्सक्राइब भयो दीपिका चौधरी। प्रमोट हामी दिनु पऱ्यो यस्तो एफोर्ट होइन, एफोर्टहरू हेरिदिनु पर्छ। डु सब्सक्राइब हालिदिनु पर्छ। सी डज सम गुड ब्लग्स। डु सब्सक्राइब एन्ड वाच हर दीपिका चौधरी। थ्याङ्क यू। अब हामी डेस्टिनेसन सकिसक्यो। अब चाहिँ हामी अब गाडी चढ्ने ठाउँ यो कुन चाहिँ ठाउँको नाम फर्पिङ। फर्पिङको चाहिँ अब गाडी चढ्छौँ। सो बाई, सी यु इन अनदर ब्लग। बाई बाई। गाडी आउँदैन ल बाई बाई।